पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषय वस्तुमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामीले 2565 बुद्ध जयन्ती मनाइरहेका छौँ र 2565 बुद्ध जयन्तीको पावन अवसरमा चाहिँ यो लुम्बिनीमा उहाँको जन्मस्थल लुम्बिनीमा चाहिँ विविध कार्यक्रमहरू गरेर विशेष उत्सवका साथ मनाउने गरिएको थियो र अहिले विगत 2 वर्षदेखि चाहिँ यो कोरोना महामारीका कारण चाहिँ उक्त स्थलमा भव्य रूपमा चाहिँ कार्यक्रमहरू चाहिँ आयोजना गर्न सकिएको छैन, जसकारण चाहिँ यस वर्षको पनि यो बुद्ध जयन्ती जुन भव्य रूपमा सम्पन्न हुँदै आएको थियो, देश विदेशबाट थुप्रै सङ्ख्यामा विशिष्ट व्यक्तित्वहरूको आगमन रहने गरेको थियो। तर यस वर्ष पनि विगत वर्ष जस्तै कोरोना महामारीको कारणले र अहिले चाहिँ दोस्रो लहर जुन एउटा आक्रान्त रूपमा व्याप्त भइरहेको छ, विश्व जगत नै यसबाट एकदम अशान्त र तनावमा छन्, पीडामा रहेका छन् र यस्तो परिस्थितिमा सरकारले गरेको निषेधाज्ञा लगायतका बन्दाबन्दीका कारण चाहिँ यो यस वर्ष पनि प्रभावित भएको छ र अहिलेको परिप्रेक्ष्यमा भगवान गौतम बुद्धलाई चाहिँ उहाँको सिद्धान्तलाई उहाँको ज्ञानलाई अनुसरण गर्नु नितान्त आवश्यक देखिन्छ र हामीले त्यस्तै त्रुटि कमी कमजोरीका कारण पनि अहिलेको यस्तो भयावह स्थितिहरू हामीले भोगिरहेका छौँ। यो विद्यमान छ, सृजना भइरहेको छ र यस्तो परिप्रेक्ष्यमा भगवान गौतम बुद्धको सिद्धान्तहरू ज्ञानहरू कसरी मानवका लागि उपयोगी हुन सक्छन् लगायतका विषयवस्तु र साथसाथै भगवान गौतम बुद्धको जीवन चरित्र, उहाँले दिनुभएको शिक्षा दीक्षा लगायतका विषयमा हामी आज चर्चा परिचर्चा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ भन्ते मैते हुनुहुन्छ। उहाँ चाहिँ लुम्बिनी विकास कोषको उपाध्यक्ष पनि हुनुहुन्छ र हामी उहाँलाई चाहिँ यो जुमको माध्यमबाट यो लुम्बिनीबाट नै हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। जस्तै अहिले हामीले 2565 बुद्ध जयन्ती मनाइरहेका छौँ होइन। यस वर्ष चाहिँ कोरोना महामारीको कारण प्रभावित भएको छ। सर्वप्रथम त यहाँलाई बुद्ध पूर्णिमाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै यो आजको यो दिनलाई कसरी सम्झिन चाहनुहुन्छ, बुद्ध भगवानलाई कसरी यहाँले आज स्मरण गर्न चाहनुहुन्छ, सर्वप्रथम यहाँबाट सुरु गरे। धन्यवाद छ हजुरलाई। फेरि आज भगवान गौतम बुद्धको जन्मदिन मात्र नभएर यो वैशाख मासको चन्द्रपात्रो अनुसारको तिथिबाट अहिलेको पूर्णिमा चाहिँ भगवान गौतम बुद्धको जन्मदिन पनि यसै तिथिमा भएको मानिन्छ र उहाँलाई सम्यक सम्बोधि लाभ हुँदाखेरि बुद्धत्व अवस्था प्राप्ति हुँदाखेरि पनि आजैको दिनको संयोग परेको विश्वास गरिन्छ र यस्तै अन्तमा 80 वर्षको पाको उमेरमा एउटा सम्पूर्ण बुद्धत्वको जीवन व्यतीत गरेर आफूले सिकाउनु पर्ने ज्ञानहरू सबै सिकाएर आफ्नै इच्छाले महापरिनिर्वाण अर्थात् यो नश्वर देहलाई त्याग गर्ने तिथि पनि आज वैशाख पूर्णिमामै परेको मान्यता छ। यही 3वटा दुर्लभ संजोगहरू जुटेको यो वैशाख पूर्णिमाको महत्त्व अति नै ठुलो भएको नाताले संसारभरिका बौद्ध मार्गीहरूले यसलाई अन्तर्राष्ट्रिय वैशाख डेको रूपमा मनाउने प्रचलन रहिआएको छ। यसै अनुसार चाहिँ हामीले आज लुम्बिनीमा बुद्ध जयन्ती महोत्सवहरू एउटा परिमार्जित रूपमा गरेका छौँ। बौद्ध मार्गीका लागि हामी सबै नेपालीको लागि पनि आजको दिन चाहिँ अत्यन्त विशिष्ट दिन चाहिँ हो। हजुर, अनि आज यहाँले यहाँ उक्त स्थलमा चाहिँ के कस्तो कार्यक्रमको आयोजना भयो र विगतका दिनहरूमा चाहिँ कस्तो हुने गरेका छे, कसरी यहाँले चाहिँ सम्झिन चाहनुहुन्छ? अब यहाँहरूलाई अवगत नै छ, यो भगवान बुद्धको शिक्षा हुन त यो मूलत नेपाली शिक्षा नै हो। किन भन्दा भगवान शाक्यमुनि बुद्ध भन्दा पहिला पनि 2वटा बुद्धहरू यही कपिलवस्तु नेपालकै कपिलवस्तु क्षेत्रमा जन्मेको
प्रमाणहरू भेटिन्छन्। कनकमुनि बुद्ध, ककुछन्द बुद्ध र हाम्रो शाक्यमुनि बुद्ध, यसरी संसारलाई 3 वटा बुद्ध दिएको हाम्रो नेपाल भूमिको आफ्नो मौलिक परम्परा आज संसारका प्राय जसो राष्ट्रहरूमा फैलिसकेका छ। एसियाका त कुनै पनि यस्ता राष्ट्र छैनन् जहाँ बौद्ध धर्मको आफ्नै मौलिक परम्पराहरू नभएको होस्। विगतका बुद्ध जयन्तीहरूमा त्यो लुम्बिनीबाट सुरु भएको यो बौद्ध धर्मको यात्रा आज संसारभरि जति फैलिएको छ, ती मार्गीहरूलाई लुम्बिनीबाट जोड्ने सूत्रको रूपमा लिइन्थ्यो। बुद्ध जयन्तीका दिनमा हामीले करिब 125 वटा राष्ट्रहरूमा पत्राचारहरू गरेर त्यहाँका विद्वान भिक्षुहरू, लामा, गुरुजूहरू सबैलाई, बौद्ध विद्वानहरूलाई लुम्बिनी डाक्ने गर्थ्यौँ। अत्यन्त भव्यताका साथ विश्वस्तरीय सभा, सम्मेलन, सेमिनारहरू गर्दै भगवान बुद्धले सिकाउनु भएको शील, समाधि र प्रज्ञाको मार्ग त्यसलाई अवलम्बन गर्दै एकदम यो 2-3 दिनको व्यापक समारोहको साथ बुद्ध जयन्ती मनाउने गरेको यहाँलाई अवगतै छ। विगतको यो वर्ष र गएको वर्ष चाहिँ महामारीले गर्दाखेरि अत्यन्त जटिल अवस्था सबैलाई ज्ञात छ। अब यस्तो जटिल हुँदाहुँदैको बेलामा, राष्ट्र समग्र शोक र दुःखमा डुबेको बेलामा हामीले सभा समारोह गर्नु पनि उचित हुँदैन र भगवान बुद्धको शिक्षा अनुसार पनि यसले चाहिँ सबैलाई जोखिममा राख्ने भएकोले यो गर्नु चाहिँ ठिक हुँदैन भन्ने महसुस गरेर एकदम परिमार्जित रूपमा चाहिँ गरेका छौँ। यो वर्ष दुःख पनि लाग्छ किनभने यही अवसर पारेर हामी नेपालबाट पनि लाखौँ श्रद्धालु उपासक उपासिकालाई लुम्बिनी निम्तो पठाउँथ्यौँ, उहाँहरू आउनुहुन्थ्यो। तर यसपल्ट चाहिँ लुम्बिनी भित्र रहेका अन्तर्राष्ट्रिय बौद्ध गुरुहरू, भिक्षु भिक्षुणीहरू, लामा गुरुजूहरू चाहिँ जम्मा भएर आज बिहानै मायादेवी मन्दिरको प्राङ्गणमा कोरोना महामारीबाट पीडित सबैको शान्तिका लागि बुद्ध पूजाहरू, परित्राणहरू गरियो र त्यसपछि चाहिँ लुम्बिनीमा लुम्बिनी पवित्र उद्यान फेरिबाट पुनरुद्धार गर्नका लागि गौतम बुद्ध फलफुल बाटिका गरेर 25,000 फलफुलका बिरुवा रोप्ने त्यो अभियान चलाइँदैछ। त्यसको शुभारम्भ आज गरियो र आज साँझ पख मायादेवी मन्दिरको प्राङ्गणमा यस महामारीबाट जति बितेका व्यक्तिहरू हुनुहुन्छ, तिनका शोक सन्तप्त परिवार हुनुहुन्छ, उहाँहरूको सम्झना र शान्तिका लागि चाहिँ दीपहरू प्रज्वलन गर्ने यस्तै परिमार्जित रूपमा बुद्ध जयन्ती मनाइरहेका छौँ। हजुर, जस्तै अब हामीले चाहिँ यो गौतम बुद्धको जन्म हैन, अनि उहाँले चाहिँ अब जसरी जीवनमा एउटा राजकाजको एउटा अवस्था हुँदाहुँदै पनि एउटा राजा बन्ने आफ्नो यो संजोग हुँदाहुँदै पनि उहाँले जुन वैराग्यका कारण चाहिँ उहाँले जुन घर परित्याग गरेर उहाँ चाहिँ जानुभयो ज्ञानको खोजीको उसमा हैन, यसलाई चाहिँ कसरी भन्न चाहन्छु, उहाँको जीवनीलाई कसरी सम्झिन चाहनुहुन्छ? अब भगवान बुद्ध यसलाई विश्वले नै आज पहिला लाइट अफ एसिया भनेर मान्ने गर्थ्यो, आजकल लाइट अफ वर्ल्ड भन्ने चलन छ। उहाँलाई सम्पूर्ण मानव जातिकै लागि कुनै पनि जातिगत धारणा, क्षेत्रीय धारणा, सामाजिक धारणा र धर्मका सङ्कीर्ण दायराभित्रको धारणाभन्दा पनि माथि उठेर सर्वोपरि सर्वजनीन मानवतावादी शिक्षा चाहिँ भगवान गौतम बुद्धले दिनुभएको छ। र आजभन्दा 2600 वर्ष अगाडि अचम्म लाग्छ त्यो बेलाको परिवेशमा यति दूरगामी सोच राख्न सक्नु र यस्तो प्रकारको शिक्षा जुन चाहिँ आज पनि उत्तिकै खरो निस्किरहेछ। त्यो कालमा, त्यो समयमा सिकाएका भगवान बुद्धका शिक्षा आज संसारका प्रख्यात बौद्ध विश्वविद्यालयहरू, हाम्रै अगाडि हार्वर्ड, बर्कली, अक्सफोर्ड जस्ता युनिभर्सिटीहरूमा आज बौद्ध दर्शन पढिँदैछ। भगवानले सिकाएर गएका विपश्यना ध्यान विधिहरूमाथि त्यो ध्यानबाट पढ्ने मनोवैज्ञानिक प्रभाव, त्यो ध्यानबाट पढ्ने आफ्नो शरीरका र ब्रेनका तरङ्गहरूमा पनि अनुसन्धान गरिँदै गरेको छ। यस अर्थमा भन्ने हो भने भगवान बुद्धको व्यक्तित्व, उहाँको शिक्षाको गहिराई र उहाँको पूर्ण एउटा सम्यक सम्बुद्धको जुन ज्ञान थियो त्यसको थोरै मात्र अंश हामीले वास्तवमा बुझ्न सकेका छौँ। अझै भगवानको त्यो ज्ञानको महासागरमा डुबुल्की त अझै गहिराई कति छन् होला। तर गर्व पनि लाग्छ 2600 वर्ष पुरानो सभ्यतामा त्यस्तो विद्वानहरू उत्पन्न हुनु र सबभन्दा दुर्लभ कुरा उहाँले त सिकाउनु भयो, तर उहाँले सिकाएर गएका ज्ञानहरू मान्यता छ भगवान बुद्धले 84,000 शिक्षा चाहिँ आफ्नो जीवनमा सिकाएर जानुभयो अरे मानिन्छ। तर दुर्लभ कुरा के छ भने त्यो 84,000 शिक्षाहरू भगवान बुद्धको परिनिर्वाणपछि हराएनन्, अन्त भएन। बुद्धले सिकाएर जानु भएपछि पनि गुरु शिष्य परम्परा हुँदै आजसम्म पनि आइपुग्नु
यो चाहिँ दुर्लभ कुरा हो। र अर्को हामी इतिहासको पनि विद्यार्थी भएको नाताले हामीले के देख्दछौँ भने यो नेपाल मात्र नभएर सम्पूर्ण यो भारतवर्ष क्षेत्रमै यहाँदेखि लिएर दक्षिण महासागरसम्मै माथि हिमाल तिब्बत पारी क्षेत्रसम्म पनि भगवान बुद्धले एउटा राजगद्दी परित्याग गरेर मान्छेको पावर र शक्ति र सत्ताको सङ्घर्षको महत्त्वाकांक्षालाई त्याग गरेर आफ्नो देशभन्दा पनि बाहिर निस्केर सर्वदेशहरूमा सिकाएको यो जुन धारणा छ यसले धेरै व्यक्तित्वहरूलाई प्रभाव पारेको रहेछ। भगवान बुद्धको कालदेखि अहिलेसम्म जति चलेका छन् परम्पराहरू धेरै त लोप भए, तर अहिले मानौँ हामी कबीर पन्थहरू होस्, गोरखनाथको परम्परा होस्, सायदै यस्तो परम्परा कुनै बाँकी होला जसलाई चाहिँ भगवान बुद्धको उपमाले उहाँको जीवन गाथाले सायद प्रभावित नगरेको होस्। यो चाहिँ मैले भगवान बुद्धको शिक्षा र व्यक्तित्वमा ठुलो आकर्षण चाहिँ यो देख्दछु कि उहाँको उदाहरणले चाहिँ यो सम्पूर्ण क्षेत्र नै ज्ञान भक्ति र प्रज्ञाको क्षेत्र हुन गयो र यो विषयमा धेरै व्यापक अनुसन्धान चाहिँ उहाँबाट भएको छ। जस्तै उहाँलाई चाहिँ के कुराले त्यस्तो छोयो र उहाँले आफ्नो एउटा राजमहल होइन सुन्दर पत्नी नाबालक छोरालाई त्याग गरेर त्यसरी हिँड्नुभयो? उहाँले के कुराले त्यस्तो छोयो उहाँलाई? सायद अब भगवानका मनका गहिराईहरू बुझ्न त अलिक गाह्रै छ, तर बुद्धको जीवनी अध्ययन गर्दा उहाँले सूत्रहरूमा आफ्नो बारे, आफ्नो परिवार र बुवाहरूको बारेमा थोरै मात्र चर्चा कहीँ कहीँ गर्नुभएको छ। त्यो सबै सूत्रहरूलाई जोड्दाखेरि एउटा खाका चाहिँ उत्पन्न हुन्छ। हामीले के फरक पाउँछौँ भने यसरी घर परिवार त्याग गरेर जाने त सायद थुप्रै होलान् संसारमा, तर बुद्धले त्यो त्याग गर्नु चाहिँ अलिक फरक प्रकारको रहेछ। आफ्नो परिवारप्रति, आफ्नो श्रीमती र भर्खर मात्र जन्मेको छोरोप्रति, वृद्ध आमा बुवाहरूप्रति माया नभएर होइन रहेछ। उहाँले यो म जति आमा बुवालाई माया गरे पनि, जति आफ्नो श्रीमतीलाई माया गरे पनि दुःख, जरा, व्याधि र अन्तमा अचानक आइपर्ने मृत्युबाट मैले जोगाउन सक्दिनँ। मैले संसारको सम्पत्ति, संसारको बल ल्याएर तिनका दिए पनि तिनलाई यो मृत्युबाट जोगाउन सक्दिनँ। यसको बाटो के होला, यसको उपाय के होला भन्ने खोजीमा जानुभएको रहेछ। उहाँले भन्नुहुन्छ जुन दिन मैले ज्ञान प्राप्ति गर्नेछु त्यो दिन चाहिँ फर्केर आउँछ। बुद्धको जीवनीलाई हामीले अध्ययन गऱ्यौँ भने रमाइला कुरा भेटिन्छन्। पहिलो कुरा, बुद्ध सायद एकमात्र संसारको यस्तो विश्वव्यापी गुरु हुनुहुन्छ जो आफ्नै जीवनकालमा ज्ञान प्राप्तिको केही वर्षमै उहाँको शिक्षा यति पपुलर भयो, त्यो बेला भारतका दुई महान सम्राटहरू उहाँको शिष्य नै हुन गए। यति छोटो समयमा यति सफलता प्राप्त गरेर एउटा विश्वगुरुको रूपमा प्रख्यात हुनुभएको थियो भगवान बुद्ध। तर ती सबैलाई छोडेर आफ्नो घर फर्किनु भएको छ। बुवाको निम्तोमा कपिलवस्तु राजदरबारमा फर्केर आफ्नो श्रीमतीलाई पनि भेटेर, हेर तिमीले मेरो पूर्वको जीवनमा पनि कल्याण धेरै गरेकी थियौ, अहिले पनि कल्याण मित्र नै हो, अबका समयमा मेरो चिन्ता नगर, छोराको चिन्ता नगर, मृत्युले सबैलाई बगाएर लान्छ, म मुक्त भएँ त्यस्तै तिमी पनि मुक्त हो, मैले जानेको शिक्षा यो हो भनेर सिकाउनु पनि भएको छ। आमालाई पनि बुवालाई पनि सिकाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँको त्यागभित्र पनि मैत्रीको धारा चाहिँ बगिरहेछ। यो चाहिँ हामी भेट्टाउँछौँ। उहाँको त्याग चाहिँ स्वाद नभएको निष्कर छैन, त्यसको भित्र करुणाको रस चाहिँ व्यापक छ। करुणा कल्याणको रस नै उहाँले वास्तवमा उहाँले माया नगरेर होइन कि माया गरेर कसरी चाहिँ मुक्ति दिलाउन सकिन्छ त आफ्नो प्रियजनहरूलाई भन्ने सोचको कारण नै सायद उहाँलाई यी कुराहरूले पनि प्रेरित गरेको होला। जस्तै अब यो उहाँले प्राप्त गर्नुभएको ज्ञानलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ? उहाँले प्राप्त गर्नुभएको जुन 4 आर्य सत्य भनिन्छ होइन, पञ्चशील, अष्टाङ्ग मार्गहरू, यसलाई अलिकति चर्चा गरिदिनुहोस् न। भगवान बुद्धले उहाँको दर्शन सबैभन्दा पहिला चाहिँ करुणा प्रदान हो। भगवान आफै भन्नुहुन्छ करुणा यस्तो तत्त्व हो, यस्तो मानवीय गुण हो। विभिन्न रङ्गमा देखा पर्छ करुणा। एउटा आमाको आफ्नो सन्तानप्रतिको करुणा हुन्छ, एउटा मित्रको मित्रप्रति करुणा हुन्छ, तर रस चाहिँ एउटै हो। यो करुणा यस्तो रस रहेछ जसले चाहिँ जीवनका सबै दुःख, चिन्ता, पीडा र मलहरूलाई धोइदिने रहेछ, साबुन जस्तो काम गर्ने रहेछ भने भगवान सिकाउनुहुन्छ। हुन त भगवानको दर्शन अत्यन्त व्यापक छ, अत्यन्त गहिराई भएको छ र यसलाई बुझ्नका लागि पनि केवल बौद्धिक चिन्तन मनन गरेर नहुने रहेछ। गुरुहरूबाट क्रमानुसार शील, समाधि र प्रज्ञाको अभ्यास गर्दै गर्दै गहिराई जाँदैखेरि बोध हुन्छ।
तर सामान्य भाषामा भन्ने हो भने भगवानको दर्शन, भगवान आफैले भन्नुहुन्छ, उहाँको दर्शन केसँग सम्बन्धित छ भने यो दुःखसँग सम्बन्धित छ। संसारमा दुःख के कारणबाट हुँदै रहेछ? उहाँले दुःख, भगवानको दर्शनले समस्याबाट भाग्न सिकाउँदैन, कुनै एउटा आध्यात्मिक जगतको कपोल कल्पना गर्दै तिनको आश्वासन मात्र भुल्न सिकाउँदैन। भगवानको पहिलो शिक्षा नै यो जीवन जगत जस्तो छ, खर्रो ठिर्रो जस्तो छ, अहिले दुःखले परिपूरित छ भने पनि यही नै यथार्थ सत्य हो, यही नै आर्य सत्य हो, वास्तविक सत्य हो। यसलाई जबसम्म हामी स्वीकार गर्न सक्दैनौँ तबसम्म यो जगतको वास्तविक रहस्य बुझ्न सकिन्न भनेर भगवानले पहिलो आर्य सत्य भन्नुहुन्छ। यो जीवन जगतका दुःखहरूलाई भाग्नु हुँदैन, यसलाई हेर्न सिक्नुपर्छ, यसलाई बुझ्न सिक्नुपर्छ र यी हरेक दुःखले केही पाठ लिएर आएका हुन्छन्। त्यसका पछाडि खोतल्न थाल्यो भने बल्ल चाहिँ जीवन जगतको रहस्य बुझिन्छ भन्नुहुन्छ। दोस्रोमा भगवान बुद्धले के भन्नुहुन्छ भने हरेक दुःखको पछाडि केही न केही कारण हुन्छ। कारणद्वारा नै दुःखहरू उत्पन्न हुने भएकोले त्यो कारणको अनुसन्धान गरियो भने कारणबाट निवारणको बाटो पनि त्यही पत्ता लाग्छ। यही नै भगवान बुद्धको वैज्ञानिक मार्ग हो। तर यी प्रारम्भिक शिक्षा भए तापनि भगवान बुद्धको मूल शिक्षा खोज्ने हो भने यो 84,000 धर्मदेशनाहरू भित्रको मूल गाँठो वास्तवमा खोज्ने हो भने बुझ्न अत्यन्त कठिन। तर भगवानले विभिन्न सूत्रहरूमा देशना गर्नुभएको छ र उहाँले भन्नुहुन्छ मेरो दर्शनको सार भनेको प्रतीत्य समुत्पाद हो। किन भन्दा बाँकी शीलका कुरा, विभिन्न समाधिका योगका कुराहरू हाम्रो देश, हाम्रो प्रान्तमा पहिला नभएका हैन। ऋषिमुनिहरूले विभिन्न योग मार्गहरू, विभिन्न ध्यानका विधि पद्धतिहरू, ब्रह्मज्ञानसम्मको ध्यानहरू धेरै अभ्यास गरेर राख्नु भएको थियो। तर भगवान बुद्धको त्यस महासागरमा नयाँ योगदान के रह्यो भन्दाखेरि प्रतीत्य समुत्पाद, अर्थात् यो संसार, यो जीवन जगत कसरी चलिरहेछ भने सबै कज र इफेक्टले, कुनै कारण बिना मात्र केही वस्तु उत्पन्न हुन्छ, केही अवस्था हुन्छ। यो कारणद्वारा चाहिँ उत्पत्ति हुने, प्रत्ययद्वारा वस्तुहरू उत्पन्न हुन्छ भन्ने बुझ्न सक्नु नै सबभन्दा ठुलो चाहिँ वैज्ञानिक मार्ग हो भन्नुहुन्छ भगवानले। भगवानकै बाणीमा भन्ने भने भगवानले भन्नुहुन्छ जसले प्रतीत्य समुत्पाद देख्न सक्छ त्यसले एउटा बुद्धको हृदय देखेको हुन्छ, र जसले बुद्धलाई साँच्चै बुझ्न सक्छ त्यसले प्रतीत्य समुत्पाद बुझेको हुन्छ। अहिलेको जीवन जगतमा यो शिक्षा चाहिँ अत्यन्त व्यवहारिक देख्छु मैले, अत्यन्तै काम लाग्ने देख्छु। यसलाई सामान्य भाषा ले पर्सनको, हाम्रो गाउँले भाषामा भन्ने हो भने प्रतीत्य समुत्पाद भनेकै यो संसारमा जे जति वस्तु छन्, चाहे त्यो ढुङ्गो होस्, चाहे माटो होस्, चाहे पानी होस्, चाहे एउटा सानो किरा फट्याङ्ग्रा होस्, एउटा कुकुर होस्, बिरालो होस्, या हामी हौँ, यी सबै जीवन जगतहरू एक अर्कामा निर्भर छन्। यसको एक अर्कासँगको सम्बन्ध छ, एक अर्काकै कारणले अर्को हुन गएको हो। यो चाहिँ वैज्ञानिक भाषा जबसम्म हामीले बुझ्न सक्दैनौँ जीवन जगतको वास्तविक सत्यलाई बुझेको हुँदैन। अहिले यहाँलाई अवगत छ विश्वव्यापी महामारीले पुरै मानव समाजलाई आक्रान्त गरेको छ। हाम्रो जस्तो सानो अर्थतन्त्र भएको देशलाई त घुँडा नै टेकाउने अवस्थामा पुर्याइराखेको छ सामान्य एउटा भाइरसको कारणले। यसको आर्थिक कतिको असर पर्यो होला अब त सोच्नै बाँकी छ। हामी भिक्षु मान्छे, सन्यासी मान्छे पनि अब कमर्स त हामी त्यति बुझ्दैनौँ। तर मलाई सम्झना छ यो माओवाद कालमा जहिले पनि कहिले काठमाडौँ बन्द, कहिले नेपाल बन्द हुँदाखेरि समाचार आउँथे। एक दिन बन्द हुँदा करिब करिब काठमाडौँमा 8 अर्ब 9 अर्ब घाटा हुन्थ्यो अरे। वर्षौं दिन यसरी जाँदाखेरि कति व्यापक हानि, कति क्षति भयो होला। के कारणले यस्तो भए रहेछ त, के कारणले यस्ता महामारीहरू आए भनेर भन्दाखेरि अहिले संसारभरिका वैज्ञानिकहरूले भनिराखेका छन् हामी मनुष्य जातिले विश्वभरि प्रकृतिप्रति जुन अत्याचार गरेका छौँ, हामी वन जङ्गलको नाशदेखि लिएर जैविक विविधताको नाशदेखि लिएर हामीले कुनै पनि जीवजन्तु बाँकी राखेका छैनौँ, जीवजन्तु सबै हाम्रो उपभोगको लागि हुन् भन्ने यस्तो दृष्टि लिएर, यस्तो एटिट्युड लिएर जुन प्रकारको दोहन गर्दैछौँ, यस कारणले आउँदा दिनहरूमा अझ भयानक महामारीहरू आउन सक्छ, अझै जटिल वातावरण आउन सक्छ भनेर अहिले वैज्ञानिकहरूले भनिराखेछन्। यसो पछाडि मैले आध्यात्मिक कारण के देख्दछु भने भगवानकै शिक्षाबाट हेर्दाखेरि भगवानले प्रतीत्य समुत्पादबाट देशना गर्नुभए जस्तै हाम्रो दृष्टिमा परिवर्तन गर्नु जरुरी छ। भगवानले एउटा शिक्षा भगवानको अत्यन्त महत्त्वपूर्ण मानिन्छ, त्यसलाई
अष्टाङ्गिक मार्ग भनिन्छ, आर्य अष्टाङ्गिक मार्ग। त्यसलाई यो दुःखबाट मुक्तिको बाटो मध्येमा गर्नुपर्ने कामहरूमा 8वटा चिज भगवानले गनाउनुहुन्छ। त्यो 8वटामा सबभन्दा महत्त्वपूर्ण चाहिँ सम्यक दृष्टि भनिन्छ, सम्मादिट्ठी पाली भाषामा। अर्थात् हाम्रो हेराइ जबसम्म जीवन जगतप्रति आफ्नो वरिपरिप्रति हाम्रो दृष्टि ठिक हुँदैन, सम्यक बराबर दृष्टि हुँदैन, तबसम्म चाहिँ दुःख हट्दैन संसारबाट भगवान भन्नुहुन्छ। कस्तो दृष्टि? हामी मानव जातिकै समस्या चाहिँ हामी स्वकेन्द्रित छौँ। मानिस हामी आफैबाट हेर्छौँ, सारा जगत आफ्नो मान्छेको आँखाबाट हेर्छौँ। पुराना ग्रन्थहरूमा पनि विभिन्न मान्यतामा पनि यो सृष्टि भनेको मान्छेको लागि बनाइएको हो। हामी मान्छे पहिलो 1 नम्बरमा पर्छौँ, बाँकी जीव जन्तु वन जङ्गल सबै हाम्रो उपभोगका लागि हुन् भन्ने हाम्रो दृष्टि रह्यो अहिलेसम्म। हामीले प्रकृतिलाई पनि उत्पादको रूपमा हेर्छौँ। यसलाई बजारमा लगेर बेच्न सकियो भने यसको उपयोगिता छ, नत्र भने खाली बसेको रूपको कुनै उपयोगिता छैन भन्ने मानसिकता हामीमा पलायो। हाम्रो शिक्षा प्रणाली यस्ता भए। बुद्धहरूबाट केही सिक्नु छ भने मलाई लाग्छ हामीले यही बुझ्नुपर्छ, हाम्रो अस्तित्व पनि ती रुख बिरुवा, ती साना साना जीव जन्तुहरूको सह अस्तित्वमै निर्भर छ। यसैलाई आत्मसात गरेर भगवान बुद्धले करुणाको ज्ञान दिनुहुन्छ। हामी बौद्ध मार्गीले दिनदिनै एउटा सूत्र पाठ गर्छौँ। सूत्रको नामै पालीबाट मित्ता सूत्र, मैत्री सूत्र भन्छौँ। अर्थात् मनभित्रबाट सबै प्राणीहरूप्रति करुणा उत्पन्न गर्ने। मैत्री सूत्र पाठ गर्दाखेरि हामी साना साना जीवहरूप्रति पनि मैत्ता अभ्यास गर्छौँ। सो मलाई चाहिँ सबभन्दा ठुलो भगवानको शिक्षाबाट मानव जातिले प्रेरणा लिन सक्ने कुरा चाहिँ यो लाग्छ। र अहिलेका युगमा यो साह्रै सान्दर्भिक देखिँदै गएको छ। जस्तै अब यो बुद्धले दिनुभएको जुन ज्ञानहरू छ होइन, त्यो ज्ञानको कारणले यहाँले भन्नुभयो त्यही समयमा नै यो विभिन्न व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू पनि प्रभावित भएर उहाँको सिद्धान्तलाई, ज्ञानलाई चाहिँ पालन गर्दै जानुभएको थियो। र साथसाथै यो बुद्ध यो धर्म चाहिँ कसरी विश्वव्यापी रूपमा चाहिँ फैलिन पुग्यो, यसमा चाहिँ सम्राट अशोकको नाम पनि यसमा जोडिने गरिन्छ होइन। यो कसरी चाहिँ यो विश्व जगतले नै यो बुद्धलाई चाहिँ चिन्न पुगे होइन, उहाँको ज्ञानलाई चाहिँ कसरी चाहिँ संसारमा फिजियो ज्ञान? बडो सान्दर्भिक कुरा सोध्नु भएको छ हजुरले। र यो भन्ने गरिन्छ, हामी नेपाली उखान छ, लहरो थान्दा पहरो थर्किन्छ भन्ने सुनिन्छ हामीले। यस्तै बुद्ध धर्मको इतिहासलाई केलाउँदै जाने भने आजभन्दा 2600 वर्ष पहिलाका नेपाली समाज कस्तो थियो, नेपालीहरू कहाँ कहाँ पुगेका थिए भन्ने हामी देख्छौँ। आजभन्दा 1400 वर्ष पहिला, 1500 वर्ष, 2000, 2200, 2600 वर्ष अगाडिका नेपाली पनि यो संसारका कुना काप्चा पुगिसकेका रहेछ। भगवान बुद्धको शिक्षा हामी के देख्दछौँ भने उहाँ भर्खरको उमेरमा गृहत्याग गरेर करिब करिब 7 वर्षको दुष्कर तपस्याद्वारा पछि बुद्धत्व लाभ गरेपछि उहाँले सिकाउन थाल्नुभयो। इन्डियामा गयाका धेरै ठुला ठुला ब्राह्मण दाजुभाइहरू सबै उहाँका शिष्य भए। त्यस्तै मगध देशका मगध नरेश तत्कालीन बेलामा उहाँ आफै पनि बुद्धको शरणमा आउनुभयो। भारतका अन्य ठुला ठुला राजा महाराजाहरू शरणमा आएपछि बुद्ध आफ्नो बुवा कहाँ फर्किनु भएको रहेछ। आफ्ना वृद्ध बुवा आमा र पूर्व श्रीमती तथा भर्खरका राजकुमार राहुललाई ज्ञान उपदेशहरू दिइसकेपछि मलाई लाग्छ सबभन्दा ठुलो परिवर्तन त्यहाँ भगवान बुद्धको बुवाबाट आएर रहेछ। हामी भगवान बुद्धलाई सम्झिन्छौँ, तर भगवान बुद्धको पछाडि सधैँ भगवानको समर्थनमा सधैँ अहोरात्र उभिनुभएका उहाँका भगवान बुद्धका बुवा शुद्धोधन महाराजलाई अलिक कमै मात्र नेपालले चिनेका छौँ। नेपालको इतिहासमा शुद्धोधन महाराज पनि एउटा चम्किलो तारा हुनुहुन्छ, हामीले सम्झिनुपर्छ। उहाँका वृद्ध बुवाले भगवान बुद्धको कपिलवस्तु आगमन भएपछि पहिला त जसलाई पनि यो मेरो छोरो त हो नि भन्ने हुन्छ, छोरा आउँदाखेरि पनि वात्सल्यले हेर्नुभयो। उहाँका भावनाहरू कति मिश्रित होलान् हामी सोचौँ। वृद्ध बुवाका एकमात्र सन्तान, मेरो पछिको राजा यो हुनेछ, राज्यलाई अगाडि बढाउनेछ, वंश र कुललाई अगाडि बढाउनेछ भन्ने सपना बोकेका, आकाङ्क्षा बोकेका, तर छोरो सन्यासी भएर फर्किँदा कति होला उहाँको भावनाहरू। तर 2-3 दिन बुद्धसँग संवाद गरेपछि, बुद्धसँग शिक्षाहरू सिक्दै गएर ध्यान सिक्नु भएपछि उहाँले बुझ्नुभयो छोरा चाहिँ मेरो कुलमा जन्मे पनि यिनी मेरालाई मात्र जन्मेका रहन्छन्, यिनी सारा संसारका सम्पत्ति हुन् भन्ने उहाँले मनबाटै बुझेपछि भगवान बुद्धको बुवा आमा
स्वयं भगवानको शरणमा गएर उपासक हुनुभएको छ। त्यसपछि भगवान बुद्धको बुवाले सम्पूर्ण कपिलवस्तु नगरवासीहरूलाई एउटा देशना गर्नुभयो। के भन्नु भने सिद्धार्थ कुमार घरमा बसेका भए यिनी राजा हुन्थे, आज चक्रवर्ती सम्राट हुन्थे र तपाईहरू सबै सम्राटको सेवक हुनुहुन्थ्यो होला। आज मेरो छोरो सबै त्याग गरेर धर्मको राजा भएछन्, धर्मको सम्राट भएछन्। तपाईँ उहाँको धर्मको कार्यमा सहयोग गर्नलाई एउटा परिवारबाट एक जना भएर जानुस् भनेर उहाँले दिएको उपदेशबाट शाक्य कुलका जति छन्, कपिलवस्तुका घर घरबाट अन्य जाति जनजातिहरूबाट पनि घर घरबाट एक जना निस्किएर चाहिँ भगवान बुद्धसँग भिक्षु बन्न गएको पाइन्छ। बौद्ध धर्मको लागि सबभन्दा ठुलो सुरुवातको बिउ यहाँबाट फैलियो। 50,000 मान्छेहरू यसरी चाहिँ भगवान बुद्धको शरणमा गएर भिक्षु भिक्षुनी भएपछि भगवान बुद्धको सङ्घले धेरै ठुलो आकार लियो। यसमा धेरै मान्छे कपिलवस्तुबाट गएका छन्, जसले बुद्ध धर्मको विस्तारमा यति ठुलो भूमिका खेल्नुभयो। भगवान बुद्धको शिक्षालाई आजसम्म जोगाइराख्न पनि यति ठुलो भूमिका खेल्नुभयो। भगवान बुद्धकै आफ्नै काकाका छोरा आनन्द भन्थे। त्यस्तै दलित कुलमा जन्मिएका कपिलवस्तुमा कपाल काट्ने घरमा जन्मिएका उपाली भन्ने भिक्षु, उहाँ चाहिँ पछि गएर बुद्ध धर्म अत्यन्त पूजित स्थान त्रिपिटक मध्येमा विनय पिटक भिक्षुहरूको नियमको सङ्गालो गर्ने काम पाउनुभयो। यस्ता 20औं पात्र कपिलवस्तुबाट निस्केर गएका छन्। भगवान बुद्धको शिक्षाहरू जीवनभर सुनेर अभ्यास गरेर पछि यी शब्द भगवानका बाणी हुन् भनेर त्यसलाई जगेर्ना गर्ने जोगाउने काम यहीँबाट गरिएको छ। हामी के पाउँछौँ भने यसरी भिक्षुसँग तयार भएपछि भगवान बुद्धले उपदेश दिएर के भन्नुभएको छ भने चरथ भिक्षवे चारिकं बहुजन हिताय बहुजन सुखाय। अर्थात् भिक्षुहरू हो मनुष्यको कल्याणको लागि, देवहरू सबैको कल्याणको लागि चारिका गर। एक ठाउँमा मात्र नबसेर यो बाँच्ने बाटो सबैलाई देऊ, उपहारको रूपमा सबैलाई सिकाऊ भनेर जानुभयो। त्यो बेलादेखि बौद्ध भिक्षुहरूमा हामी भनेको आफ्नै जातिमा, आफ्नै कुलमा, आफ्नै गाउँथलोमा बसिराख्नु हुँदैन। हाम्रो देश भनेको सम्पूर्ण प्रकृति आफ्नै देश हो भनेर कपिलवस्तुका मान्छे त्यो बेलाको उडिसा राज्यमा गएको भेटिन्छ। कपिलवस्तुका मानिसहरू बुद्ध धर्मको शिक्षा फैलाउन बर्मा जस्तो देशमा पनि गएको पाइन्छ। यसरी चाहिँ विस्तार हुँदै गयो। तर त्यो विस्तार पनि भारतको दक्षिण महासागरसम्म, माथि यता बर्मा, हाम्रो काठमाडौँसम्म अलिअलि पुगे तापनि सबभन्दा ठुलो परिवर्तन चाहिँ भगवान बुद्ध बित्नु भएको करिब करिब 220 वर्षपछि भारतका त्यो बेलाका सर्वशक्तिशाली सम्राट राजा अशोकद्वारा भएको। राजा अशोकको कथा धेरै जसो हामीलाई थाहा छ। चक्रवर्ती सम्राट भएर सारा भारतवर्ष जितेर एक छत्र राज्य कायम गरेपछि नि भित्रको खोक्रोपन महसुस भयो उहाँलाई। मार्न काट्न सबलाई जित्न सजिलो छ, तर करुणा, दया, माया, भावना कसरी विकास गरिदिने, प्रेम र समृद्धिको कसरी वास्तवमा विकास गर्ने, त्यो चाहिँ गाह्रो प्रश्न छ भन्ने उहाँलाई महसुस भएपछि पछि बौद्ध मार्गी हुनुभएको कथा नै छ। राजा अशोकले चाहिँ दूरगामी काम गर्नु भएको छ। राजा अशोकले स्वयं आफ्नो छोरा छोरी, आफ्ना युवराजहरूलाई पनि बौद्ध भिक्षुणीहरू बनाएर, भिक्षुहरू बनाएर र उहाँले बौद्ध सङ्गायनाको आयोजना गरेर बौद्ध विद्वानहरू सबैलाई एक ठाउँमा राखेर बुद्ध धर्मका शिक्षा यो हुन्, सूत्रोपदेश यो हुन्, नियमहरू यो हुन्, बौद्ध परम्परामा यो ठिक हो, यो बेठिक हो भनेर ठुलो कन्फरेन्स गरेर छुट्याएर अनि विभिन्न 9वटा धर्मको मण्डलहरू बनाइदिनु भयो। त्यसमा धर्मदूतहरू राखिदिएर, भिक्षुहरू राखिदिएर, गुरुहरू राखिदिएर, राज्यका प्रतिनिधिहरू राखेर विभिन्न देशहरूमा पठाउनु भयो। उहाँले बर्मा देश पठाउनु भयो, श्याम देशतिर गए, उहाँका आफ्ना जेठा छोरा महिन्द थिए, श्रीलङ्का लिएर जानुभयो। यावत गरेरै यो दक्षिण एसियामा चाहिँ बुद्ध धर्म राजा अशोकले चाहिँ यसरी चिरस्थायी गरिदिनु भयो। पछि कालान्तरमा बुद्ध धर्म भारतबाट नाश भएपछि 7औं शताब्दीतिर भारतमा नाशै भएपछि, हराएपछि, त्यसको चिना मेटिएपछि पनि यो बौद्ध परम्परा श्रीलङ्कामा जीवित रह्यो, बर्मामा जीवित रह्यो, थाइल्यान्डमा जीवित रह्यो, त्यस्तै चाइनामा जीवित रह्यो र आज 21औं शताब्दीमा ती सबै परम्पराहरू फेरि खुद्दै हामी लुम्बिनीमै पनि करिब करिब 18वटा परम्पराहरूको बिहारहरू, यहाँ ध्यान केन्द्रहरू यहीँ लुम्बिनीमा आज भेट्टाउँछौँ। यसरी चाहिँ यो बौद्ध धर्मको विस्तार गर्नमा पहिलो योगदान चाहिँ मैले वास्तव हृदयबाट देख्दाखेरि भगवान बुद्धको बुवालाई देख्दछु। राजा शुद्धोधन महाराजले त्यो भावना राखेर बिउ राखिदिनु भयो र भगवानको मिसनमा सहयोग पुग्यो। तर त्यसलाई विश्वव्यापीकरण गरिदिने काम चाहिँ राजा चक्रवर्ती राजा अशोकको योगदान हो। र राजा अशोकले राखिदिएको उदाहरणबाट
पछि गएर भारतवर्षमा जति राजा भए, यही हाम्रै नेपालमा पनि खस राजाहरू जुन निस्के, राजा अशोककै पदचिन्ह फलो गरेको देखिन्छ। हर्षवर्धन जस्ता सम्राटहरू पनि राजा अशोककै अनुकरण गरेर बुद्ध धर्मको सेवा गरिरहे, बौद्ध विहारहरूको निर्माण र सम्वर्धन गरिरहे र त्रिपिटकहरू आदि लेखाएर विभिन्न विद्वानहरूलाई बाँड्ने प्रचलन चाहिँ राजा अशोकबाट आइ नै रह्यो। यस्ता केही अविस्मरणीय ऐतिहासिक पात्र छन् जसलाई सम्झिनै पर्छ। र यस सँगसँगै हामीले बिर्सिनु हुँदैन ती त्यागी भिक्षुहरू, त्यागी भिक्षुणीहरू जसले आफ्नो घरबार सबै त्यागेर, यहीँ हामी नेपालमै उदाहरण पाउँछौँ भिक्षु बुद्धभद्रका। 7 वर्षको कलिलो उमेरमा यहीँ कपिलवस्तुको गाउँमा जन्मिनु भएको, काश्मीरमा विद्या अध्ययन गरेर पछि काठमाडौँ हुँदै चाइनासम्म पनि गएर बौद्ध परम्पराहरू सिकाइराख्ने परम्परा हाम्रो 13औं शताब्दीतिर पनि विद्यमान थियो यस्तो कुराहरू। त्यसले गर्दाखेरि यो बुद्ध धर्मलाई प्रचार प्रसार गर्नुमा यो भावनाले चाहिँ धेरै काम गरेको भेटिन्छ। के भावना भन्दा यो धर्म कुनै जाति मात्रको होइन, कुनै समुदाय कुनै सम्प्रदाय विशेषको मात्र होइन, यो सबै मनुष्य प्राणीको लागि, सबै सत्व प्राणीको लागि हो र यसलाई चाहिँ हामीले फैलाउनु पर्छ, ज्ञान दिनुपर्छ भन्ने मान्यताले चाहिँ प्रेरित गरे जस्तो लाग्छ। जस्तै यो बुद्ध जन्मेको देश यो नेपाल होइन, तर यही रहेका जुन नेतृत्व वर्गहरू जुनहरूले समाजमा विद्यमान रहेको यो अशान्ति, हत्या, हिंसा, व्यभिचार, बलात्कार, भ्रष्टाचार लगायतका कुराहरू मौलाइरहेको छ। यसलाई कसरी बुझ्नुहुन्छ, के भन्न चाहनुहुन्छ यस विषयमा? हुन त हामी अहिले सञ्चार युगमा छौँ, सबै कुराहरू मिडियाहरूमा आइराख्ने भएकोले, छिटै सबैका हातहरूमा पुग्ने भएकोले हामीलाई कदाचित लाग्छ कि साह्रै अराजक भयो कि हाम्रो राज्य, हाम्रो देश साह्रै अराजक पो भयो कि पनि चिन्ता लाग्नु स्वाभाविक पनि हो, यसमा सबैको चासो हुनु स्वाभाविक पनि हो। तर हामीले पोजिटिभ पाटो पनि हेरौँ। कहिलेकाहीँ हामी आफू पनि चिन्तन गर्थौँ, हाम्रो नेपाली समाजका पोजिटिभ पाटाहरू पनि धेरै छन्, आशा लाग्दा पक्षहरू पनि धेरै छन्। नेपाल जतिसुकै विडम्बना, जतिसुकै जटिलता र जतिसुकै सामाजिक चुनौतीहरू भए तापनि सायद सम्भवतः हामीले देख्छौँ यसले बुद्धको देश, बुद्ध जन्माएको देश हुनुको गरिमा यसै अर्थमा पनि यसले अक्षुण्य राखेको छ, यसले जोगाइ नै राखेको छ। हामीले विगतका 15औं वर्षको द्वन्द्वहरूलाई, भाइलेन्सहरूलाई पनि यति छिटै पार गरेर सबै पार्टीहरू एक ठाउँमा बसेर राज्यको लागि संविधान निर्माण गरेको छ। यति छोटो समयमा द्वन्द्वलाई निवारण गरेर एकजुट भएर प्रजातान्त्रिक प्रणालीको अभ्यासमा जान सक्नु पनि यो संसारमा बिरलै भेटिन्छ। हामी धेरै देश देखिरहेका छौँ, नजिकै बर्माकै हेरौँ, आज 30औं वर्षको सत्ता सङ्घर्ष हुँदा पनि संविधान बन्न सकिएको छैन, संविधान पालन हुन सकिएको छैन। तर नेपालमा त्यहाँसम्म हामी यति छिटै अगाडि बढेका छौँ। त्यसको पछाडि मलाई लाग्छ यो नेपालीपनको काम छ। यो नेपालीपनको मूल मर्म, त्यो भित्री धारा प्रवाह चाहिँ त्यसले भइ नै राखेको छ। केही चाहिँ सूचनाले गर्दाखेरि मान्छेलाई लाग्छ साह्रै देश अराजक भयो कि अहिलेको विद्यमान अवस्थामा हामी पनि कहिले दुखी हुन्छौँ, तर यसलाई चाहिँ प्रजातन्त्रीय प्रणालीकै एक्सर्साइजकै रूपमा लिनुपर्छ। यसले मान्छेलाई त्यसप्रति आकर्षण गरेको छ, जनतालाई सजग पनि गरेको छ, यहाँनिर सुधार गर्नु पर्यो, यहाँ अगाडि बढ्नु पर्यो। म आशावादी छु हाम्रो देशमा बुद्धको चेतनाले हामीलाई जहिले पनि घचघचाइरहनेछ। जे जति छन् हाम्रा साधन स्रोत सबै यो सबै मानव कल्याणकै लागि हो भन्ने भगवानको सन्देशले हामीलाई घोच्याइ नै रहनेछ। र मलाई लाग्छ उदाहरणको लागि बुद्ध जयन्तीमा पनि हाम्रा राष्ट्र प्रमुखहरूबाट हामीलाई सन्देशहरू प्राप्त भएका छन्, सम्पूर्ण बौद्ध मार्गीहरूलाई सम्बोधनहरू पनि प्राप्त भएका छन् र बुद्धको सन्देशले हामीलाई कतिसम्म गाइड गर्दो रहेछ भने त्यहाँबाट पनि हामी देख्दछौँ। यस अर्थमा हामी अत्यन्त आशावादी छौँ। जस्तै शान्ति, सद्भाव र यो भाइचाराको सन्देश प्रदान गर्नुहुने यो गौतम बुद्धको के कस्ता ज्ञानहरू चाहिँ अब अहिलेको यो परिप्रेक्ष्यमा चाहिँ अनुसरण गर्दाखेरि अझ थप सुदृढीकरण हुँदै जान्छ? के भन्न चाहनुहुन्छ सन्देशहरू यहाँले वर्तमान परिप्रेक्ष्यमा जुन भइरहेको स्थितिमाथि मध्यनजर गर्दै? 2-3 कुरा हामीले ध्यान दिनु पर्ला। एउटा, हामी नेपालीले बुद्ध नेपालका हुन् भन्नेमा हामीले धेरै गर्व गर्छौँ, स्वाभाविक पनि हो। जोसँग अमूल्य धन हुन्छ ऊ गर्व गर्छ नै। अबका दिनमा नेपालीले बुद्धको बुद्धत्व बुझ्नु जरुरी छ, हैन? त्यस्तो समय आइपुगेको छ। बल्ल बल्ल नेपालमा बौद्ध साहित्यहरू बिस्तारै फाटोफुट्टो देख्न पाइएका छन्। अब नेपालीको
जिज्ञासा पनि बुद्धतिर ढल्केको छ। यो बुद्ध धर्म सम्भवतः विश्वको एकमात्र यस्तो धर्म हो, एकमात्र यस्तो परम्परा हो जो बिना शस्त्र, बिना अस्त्र र बिना युद्धको बलमा संसारभरि स्वस्फूर्त तरिकाले आफै फैलिएर आज 2600 वर्षमा बाँचेको छ। हामी इतिहासको विद्यार्थी भएको नाताले पनि 2600 वर्षको विगतमा कतिवटा यस्ता धर्म आएर गए भनेर केलाउँदाखेरि हामीले लामो फेरि भेट्टाउँछौँ। भगवानकै कालमा त 18वटा भगवानका यस्ता दर्शन थिए जसका फलोवर बुद्धभन्दा पनि बढी थिए। 2600 वर्षमा त यस्ता 350 धर्महरू आएर बिलाए, हराए। जति टिक्या छन् धेरै त युद्ध र शस्त्रका बलमा मात्र टिक्या हुन् भनेर देख्दछौँ। बुद्ध धर्म स्वस्फूर्त तरिकाले कसैले प्रायोजित नगरिकन आफै अहिलेसम्म बाँच्न सक्नुको पछाडि कारण के छ त भन्दाखेरि यो गुनिलो औषधि भएर हो। हाम्रो मानवीय दुःख र संवेदनाको उपचार गर्ने तरिका हो यो, त्यही भएर जोगिएको हो। उपचार के अर्थमा भने भगवानले जीवन बाँच्ने कला सिकाउनु भएको छ। शील, समाधि र प्रज्ञाको अभ्यास। शील भन्दा पहिला हामीले आफ्नो व्यवहारलाई सुस्त दुरुस्त र ठिक बनाउनु पर्छ। त्यसले हामीलाई शरीर र मन अनि वचनलाई शान्ति प्रदान गर्छ। र मूल मर्म भगवानको शिक्षा चाहिँ ध्यान हो। भगवानको देह नै, भगवानको क्रान्ति नै ध्यान हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीलाई आग्रह गर्न चाहन्छौँ, यो ध्यानको विषयवस्तुलाई बुझौँ, गहिराइमा जाउँ। आज संसारका प्रख्यात न्युरोसर्जनहरू पनि बसेर ध्यान गर्नुहुन्छ। देखाउनको लागि होइन, त्यसले प्र्याक्टिकल बेनिफिट दिने भएकोले ध्यान गर्नुहुन्छ। तर सचेत पनि गराउन चाहन्छौँ, ध्यानका नाममा पनि आजकल संसारमा बहुत भ्रान्ति छन्। ध्यान चाहिँ बनावटी ध्यानहरू कति धेरै हुन्छन्, त्यसले फाइदाभन्दा घाटा गर्न सक्छ हामीलाई। त्यो विषय शुद्ध गुरुहरू प्राप्त गरेर मौलिक परम्पराहरू, यथार्थ बौद्ध परम्पराहरू के हुन् त्यस्ता पद्धतिका ध्यानहरू अभ्यास गरौँ। विशेष गरेर महामारी जस्तो अवस्थामा जाँदाखेरि प्राय जसो विकारहरू, प्राय जसो रोग व्याधिहरू मनबाटै सृजित हुँदै अगाडि बढ्छन्। शरीरबाट केही भएर केही सुरुवात भने मनले गर्दा त्यसलाई झन् जटिल बनाइदिन्छ। यो मन र शरीरको संजोग बुझ्नलाई पनि ध्यानमा जानु जरुरी छ। म आग्रह गर्न चाहन्छु सबै नेपालीलाई, बुद्धलाई माया गर्छौँ भने बुद्धको ध्यान चाहिँ बुद्धले हामीलाई छोडेर जानुभएको उपहार हो। अहिलेसम्म यो 2600 वर्षको पिढी दर पिढी गुरु शिष्यहरूले आजसम्म जोगाइरहेको कारण पनि यो ध्यान विधिलाई जोगाइराख्नको लागि हो। यो अनुपम उपहार हो, यसलाई अभ्यास गरौँ। ध्यानबाट हामीलाई शान्ति मिल्नेछ। कोभिडका बेलामा पनि हामीलाई श्वास प्रश्वासको महत्त्व थाहा भयो। आज अक्सिजन नभएर कति मान्छे छटपटिरहेका छन्। लङ्सहरू कमजोर भएर पनि धेरैलाई गाह्रो भइराखेको छ। यसमा पनि यो लङ्सहरूलाई बलियो बनाउनको लागि, अक्सिजनको लेभल बढाउनको लागि पनि ध्यानले धेरै ठुलो भूमिका गरेको हामीले भेट्टाउँछौँ। ध्यानमा चाहिँ सबै नेपालीलाई जिज्ञासु हुनका लागि, मुमुक्ष हुनका लागि र ध्यान विधिहरूको, सच्चा ध्यान विधिहरूको खोजी गर्नलाई चाहिँ अनुरोध गर्छौँ। यो भगवानको बेलामा 2600 वर्ष अगाडि जस्तो काम लाग्थ्यो, अहिले पनि त्यस्तै काम लाग्छ। यो चाहिँ म ग्यारेन्टी आफ्नो अनुभवले पनि भन्न सक्छु। यो डेट एक्सपायर नहुने औषधि हो। भगवानले हामीलाई दिनुभएको दयाद हो, हामीलाई छोडेको अंश हो। यसलाई चाहिँ हामी नेपालीले प्राप्त गरौँ, यति चाहिँ अनुरोध गर्छु। जस्तै पञ्चशीलहरूलाई चाहिँ हामीले कसरी सम्झिन सक्छौँ? पञ्चशील अन्तर्गत के पर्दछन्? पञ्चशील भगवान बुद्धले निकै बेसिक, एकदम आधारभूत मानवीय अभ्यास भन्नुभएको छ। धर्मको बाटोमा हिँड्नलाई, एउटा नैतिकताको बाटोमा हिँड्नलाई, एउटा आफूलाई सबै अङ्ग समेटेर मन बुद्धि विकास गर्नलाई, एउटा ठिक बाटोमा जानलाई न्यूनतम गर्नुपर्ने चाहिँ पञ्चशीलको शिक्षा हो। म यसलाई के भन्छु नि, यो सामाजिक दर्शन हो। एउटा समाजमा बाँच्नको लागि प्राणी हिंसा नगर्नु, बोली वचन शुद्ध राख्नु, ठग्ने, चुगली गर्ने, झुटा बोल्ने यसबाट यसलाई मुक्त राख्नु, आफ्नो चर्याहरू, अभ्यासहरू, एकअर्काप्रति हेर्ने दृष्टिहरू ठिक राख्नु, यावत कुराहरू जुन छन्, अरूको सामग्री चोर्दिने, ठग्ने, लुट्ने, अहिलेका बेलामा भनौँ वस्तुको बढाइ मूल्य गरेर बेच्ने, यस्ताहरू र अन्तमा पञ्चशीलमा यो मादक पदार्थहरूको, ड्रग्सहरूको सेवन, यस्तोबाट बस्नुपर्छ। यो चाहिँ न्यूनतम आधारशिला हो। मानवीय बुद्धिको राम्रो प्रयोग गर्नलाई यो न्यूनतम आधारशिला चाहिँ अभ्यास गर्दा भगवानले के भन्नुहुन्छ नि, स्टेबल ग्राउन्ड प्राप्त हुन्छ। जस्तै बलियो जग भइहाल्यो भने घर हल्लिँदैन भने जस्तै यो न्यूनतम आधारशिला यतिमा उभियौँ भने भगवानले भन्नुहुन्छ जे अवस्थामा चाहिँ त्योभन्दा तल जाँदैन, माथि नै जान सक्छ। यस अर्थमा शीलको अभ्यास गर्न सकिन्छ।
र सिल बराबर भयो भने बल्ल समाधि चाहिँ अलि बलियो लाग्छ, ध्यान चाहिँ सफल हुन्छ। जस्तै अन्तमा के भन्न चाहनुहुन्छ, यहाँले के सन्देश दिन चाहनुहुन्छ वर्तमान परिप्रेक्ष्यलाई मध्यनजर गर्दै, अहिलेको स्थितिलाई बुझ्दै के भन्न चाहनुहुन्छ? भगवानले के भन्नुहुन्छ भने कुनै पनि अवस्था सधैँको लागि रहँदैन, यो महामारी पनि हामी नआत्तौँ। अहिले धेरै मानिस लकडाउनले हामी आक्रान्त छौँ, कहाँ जाउँ, के गरौँ, मेरो व्यापार भइरहेको छैन, मलाई यो गर्नु छ, विद्यार्थीहरू पनि परीक्षाको होइन, सबै मानिस चाहिँ मनकै धेरै उहाँको छ। त्यसमाथि पनि यो विभिन्न राजनीतिक सामाजिक न्युजहरू पनि विभिन्न खालका आउँदाखेरि मानिसमा एउटा एउटा चिन्ता चाहिँ बढिरहेको छ। धैर्य राखौँ, कुनै पनि समय सधैँको लागि टिक्दैन। आइसोलेसन पालन गरौँ अहिलेका बेलामा र प्रज्ञाको प्रयोग गर्दै, यो महामारीलाई बुझ्दै प्रज्ञाको प्रयोग गर्दै यो महामारी रोक्ने तरिका भनेकै यो ट्रान्समिसन लाइन ब्रेक गर्नु हो, यो भाइरस फैलिने लाइनलाई रोक्नु हो र यसलाई चाहिँ छिट्टै हामी यसबाट पार पाउन सक्छौँ भन्ने सोचौँ। र अर्को आग्रह के गर्न चाहन्छु भने यो लकडाउनले हामीलाई अलिकति समय दिएको छ हैन। यो थोरै समयमा कोही मनोरञ्जन हेर्लान्, कोही गीत सङ्गीत हेर्लान्, कोही टिभी हेर्लान्, कोही के गर्लान्, यो त हामी जीवनसम्म गरिराखेकै छौँ जहिले पनि। म अनुरोध गर्छु भगवान बुद्धको पवित्र जन्म दिवसका समयमा यो हप्ताभरि नै बुद्धत्वलाई दिउँ। साँच्चै सकिन्छ, सम्भव हुन्छ भने यो एक हप्ता चाहिँ हजुरले ल म यो अध्यात्मका विषयमा दिन्छु, यसलाई चिन्तन गर्छु, के रहेछ त बुद्धले के सिकाउनु भएको रहेछ। साँच्चै त 2600 वर्ष अगाडि सिकाएका, त्यो बेला मान्छेलाई क ख ग घ लेख्न आउँदैन थियो राम्रोसँग, त्यो बेला सिकाएको शिक्षा आज युनिभर्सिटीमा पढाउँछ, टप साइन्टिस्टहरूले अध्ययन गरे के रहेछ त भन्ने खोतल्नतिर लागौँ र निश्चय चाहिँ यो लकडाउनको अवधिलाई चाहिँ हामी प्रोडक्टिभ बनाउन सक्छौँ भन्ने नै आग्रह र सन्देश दिन चाहन्छु। हुन्छ, यहाँलाई पुनः बुद्ध जयन्तीको पावन अवसरमा मङ्गलमय शुभकामनाका साथमा यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैको मङ्गल होस्, धन्यवाद। हस्, नमस्कार दर्शकबिन, तपाईँ भक्ति संवादमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुमा चर्चा परिचर्चा कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा हामीले आज चाहिँ यो 2565 बुद्ध जयन्तीको पावन अवसरमा रहेर हामीले भिक्षु मैत्रेयसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, जानकारी लियौँ र वर्तमान परिप्रेक्ष्यमा बुद्धको यो ज्ञानहरू अत्यन्त नितान्त आवश्यक छ। हामीले पनि बुद्ध जयन्ती मनाइरहँदाखेरि केवल बुद्धको प्रतिमालाई फुलमाला चढाउनु, पूजा गर्नु अथवा प्रभात फेरी गर्नु अथवा कुनै कार्यक्रम अनुष्ठानको आयोजना गर्नु मात्र महत्त्वपूर्ण हुँदैन, त्यसका साथसाथै हामीले उहाँलाई दिनुभएको सन्देशलाई पनि बुझ्नु, उहाँको जीवन चरित्रलाई पनि बुझ्नु, मनन गर्नु पनि नितान्त आवश्यक रहेको छ। र अहिलेको स्थितिमा हामीले त्यो गर्न सक्यौँ भने हामीले विभिन्न दुःख कष्ट महामारी लगायतका यस्ता प्रकोपहरूबाट हामी जोगिन सक्छौँ र यो जीवनलाई पनि हामीले धन्य बनाउन सक्छौँ। आजको लागि यो कार्यक्रम यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। पुनः बुद्ध जयन्ती 2565 को पावन अवसरमा यहाँलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। नमस्कार। भक्ति संवाद।